नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ एक्समा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ ट्रमा बिरामीको बारेमा। मेडिकल भाषामा ट्रमा बिरामी भनेको के हो र विश्वमा नै ट्रमा बिरामीहरूको अवस्था के छ र नेपालको अवस्था के छ, आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। ट्रमा सेन्टर प्राय सडक दुर्घटनामा परेर घाइते भएकाहरूलाई मात्र चोटपटकका बिरामी भन्ने प्रचलन रहेको छ। पानीमा डुबेका, आगोले पोलेका, सडक दुर्घटनामा परेका, लडेर चोटपटक लागेका, आकस्मिक मानसिक विक्षिप्त भएका बिरामीहरू ट्रमाभित्र पर्दछन्। तर हाम्रोमा अहिले शारीरिक रूपमा भएको चोटपटकको मात्र उपचार रहेको छ। मानसिक ट्रमा भएका, डुबेका र विष सेवन गरेकाहरूको ट्रमा भन्ने अन्य अस्पतालमा जनरल फिजिसियनबाट नै उपचार हुँदै आएको छ। आम मानिसमा अन्य सामान्य अस्पतालको विकल्पका रूपमा ट्रमा सेन्टरलाई बुझ्ने गरिन्छ। तर ट्रमा सेन्टर नभएर पूरक अस्पताल मात्र हो। सडक दुर्घटनामा परेकाहरूलाई तत्काल उपचार गर्दा ज्यान जोगाउन सकिन्छ भन्ने सोचाइका साथ ट्रमा सेन्टरहरूको विकास भएको हो। ट्रमाका बिरामी चाँडोभन्दा चाँडो उपचार केन्द्रमा आइपुगुन् भन्ने हेतुले यस्ता सेन्टरको अवधारणा पनि ल्याइएको हो। केन्द्र स्थापना मात्र नभएर बिरामीहरूलाई ल्याइ पुर्याउनु पूर्व अपनाइने विधि पनि तयार गरिएको हुन्छ, जसलाई प्री अस्पताल केयर भनेर भन्ने गरिन्छ। विश्वका धेरै ठाउँमा यति समयभित्र बिरामी पुर्याइने भन्ने नियम हुने गर्दछ। तर नेपालमा भर्खरै यो सेवा सुरु भएको हुँदा भौगोलिक अवस्थाले नियम लागू हुने सम्भावना कम देखिएको छ र चोट लागेका बिरामी अन्य बिरामी भन्दा गम्भीर अवस्थाका बढ्दै गएका हुन्। उचित समयमा उचित उपचार नपाएमा बिरामीको मृत्यु हुने सम्भावना बढ्दै जाने हुन्छ। त्यसैले यस्ता बिरामीलाई उपचार गर्दा दक्ष जनशक्ति सिपयुक्त व्यक्तिको आवश्यकता पर्ने गर्दछ। ट्रमाका बिरामी विश्वमा धेरै किसिमका पर्दछन्। नेपालमा पनि सवारी दुर्घटनाबाट हुने धेरै दुर्घटनाहरू तेस्रो नम्बरमा ट्रमासँग सम्बन्धित हुने गरेको तथ्याङ्क रहेको छ। सबै बिरामी मध्ये 12% चोटपटकका बिरामी रहने गर्दछन्। पछिल्लो समय केही अध्ययन नभए पनि यसले संख्या बढेको भने देखाउँदैछ। ट्रमाका बिरामीको उपचार गर्न छुट्टै ट्रमा सेन्टर सञ्चालनमा पनि आएको छ। सरकारले भरतपुर, बागलुङ लगायत धेरै ठाउँमा ट्रमा सेन्टरको योजना पनि तय गरेको छ। अब मुख्य राजमार्गहरूमा ट्रमा सेन्टर बनाउने नेपाल सरकारको योजना छ। त्यसैले ट्रमाका बिरामीहरूलाई सुनौलो समयभित्रै अस्पताल पुर्याएर नयाँ जीवन रक्षा र नयाँ जीवनजान पनि दिन सकिन्छ। नेपालमा पछिल्लो समयमा सवारी दुर्घटना निकै नै बढिरहेको छ। एक्सिडेन्टका केसहरू बढेसँगै ट्रमाका बिरामी पनि निकै नै बढेका छन्। अब आज हामी ट्रमाका बिरामी भइसकेपछि, मेडिकलमा गइसकेपछि त्यसको ह्यान्डलिङ कसरी हुन्छ, डाक्टरसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ एक्समा छौँ। आज हामीले कुराकानी गर्ने एउटा छुट्टै विषयवस्तु रोजेका छौँ। प्रत्येक हप्ता हामीले कुनै न कुनै रोगका बारेमा जानकारी दिन्छौँ। आज चाहिँ हामीले पछिल्लो समयमा हेर्ने हो भने एक्सिडेन्टका केसहरू धेरै नै बढेका छन् र यस्तो एक्सिडेन्ट भइसकेपछि बिरामीहरूलाई चोटपटक लाग्ने गर्दछ। यस्ता बिरामीलाई ट्रमा बिरामी पनि भन्ने गरिन्छ। यस्तो बिरामीहरूको त्यो एक्सिडेन्ट भइसकेपछिको उपचारको इमर्जेन्सी ह्यान्डलिङ कसरी हुन्छ त? अस्पताल पुर्याइसकेपछिको उपचार विधि के हुन्छ, के कुरामा सजगता पुर्याउनुपर्छ र विश्वमा ट्रमा भनेर यस्ता ट्रमा सेन्टरहरूको विकास कसरी भयो र नेपालको पछिल्लो अवस्था के छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि आज हामीसँग अर्थोपेडिक सर्जन डाक्टर दमन झा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते। अब आज हाम्रो अलिकति यो विषयवस्तु पनि छुट्टै खालको छ, ट्रमा बिरामी के हो? डाक्टर साहब, ट्रमा बिरामी भन्ने बित्तिकै एउटा ठ्याक्क ठेट बुझ्ने भाषा के हो? ट्रमा भन्नाले युजुअली हामीले रोड ट्राफिक एक्सिडेन्टलाई मिल्ने मान्छौँ, तर युजुअली त्यहाँ धेरै कुरा छ जसले ट्रमा गर्छ, आइदर इन फिजिकली अर मेन्टली, होइन। सो फिजिकली पनि रोड ट्राफिक बाहेक अरू पनि ट्रमाका रिजनहरू छन्, जस्तो सुसाइडल भयो, होमिसाइडल हुन्छ, फिजिकल एसल्ट भन्छौँ, झगडा गरेको, चोटपटक लागेको। र त्यो मध्ये सबभन्दा इम्पोर्टेन्ट चाहिँ रोड ट्राफिक एक्सिडेन्ट नै हो, किनभने यो चाहिँ हामीले एभोइड गर्न सक्छौँ कि यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यो ट्रमा भनेको आइदर फिजिकल अर मेन्टल एनी इन्जुरी भएकोलाई चाहिँ हामीले ट्रमा भन्छौँ। सो
चाहे त्यो फिजिकल होस् या मेन्टल होस्। हजुर, भनेपछि अहिलेको जुन ट्रमाका बिरामीहरू छन् जसरी बढिरहेकै होला, के छ तथ्याङ्क यसो नर्मली हेर्दाखेरि? नर्मली एभ्री इयर 20-25% इन्क्रिज भइरहेछ नेपालमा पनि र वर्ल्ड वाइड पनि इन्क्रिज भइरहेछ। अब यो इन्क्रिज हुने कारण पनि अब एउटा त हुन्छ नि एजुकेसन, सबभन्दा पहिला त डिसिप्लिन मेन्टेन नगर्ने हो। एभ्री कुरामा डिसिप्लिन इज नेसेसरी कि एभ्रिथिङमा। तपाईँको अब जस्तो बाटोमा हिँड्दा डिसिप्लिन मेन्टेन नगर्ने, गाडी चलाउनेले गाडी चलाउने डिसिप्लिन मेन्टेन नगर्ने, ट्राफिक रुल्स फलो नगर्ने, होइन। सो तिनीहरू कारणले चाहिँ अहिले एक्सिडेन्टको अब नेपालकै तथ्याङ्क लिँदाखेरि पनि अहिलेसम्म हुन्छ नि डेली 8 देखि 10 जना त काठमाडौँमै पेसेन्ट एक्सपायर भइरहेछ के अरे। अहिले मैले ट्राफिक पुलिसको लास्ट अपडेट हेरेको थिएँ, होइन। सो 8 to 10 काठमाडौँमा पेसेन्ट एक्सपायर भइरहेछ। लास्ट टाइमको लिनुभयो पनि 2 दिन अगाडिको न्युज आएको थियो, सुनकोसीमा बस एक्सिडेन्ट भएर त्यत्रोजना गयो, होइन। सो त्यसमा पनि ड्राइभरको लापरवाही भन्ने कुरा आएको छ, होइन। सो किनभने त्यसलाई प्रिभेन्ट गर्न सकिन्थ्यो कि त्यो ड्राइभरले आज मात्रै त्यसरी गाडी चलाएको त होइन होला नि, होइन। सो त्यतातिर हाम्रो ध्यान जाँदैन नि त प्रिभेन्सनतिर। सो त्यही भएर यो तपाईँको इन्क्रिज भइरहेको हो कि। हजुर, भनेपछि यहाँले भन्नुभयो जस्तै यो कुरालाई हामीले अभोइड गर्न सक्थ्यौँ, तर निरन्तर रूपमा भइरहेछ। यसमा अलिकति अनुगमन गरेर हुन्छ कि जनचेतना फैलाएर हुन्छ कि त्यो नगरिँदाखेरि यस्तो केस बढेको हो। जस्तो तपाईँको फर्स्ट त एजुकेसन नै गर्नुपर्छ। अब एउटा के गर्न सकिन्छ भने जुन तपाईँको तल्लो क्लासदेखि नै छ नि, यो सेकेन्डरी स्कुलहरूदेखि लिएर नै एउटा चाहिँ एउटा ट्राफिक रुल्सहरू वा अहिले राखि पनि रहेछ। अहिले त बच्चाहरूलाई एक्चुअली सिकाइन्छ नि त ट्राफिक रुल्स सिकाइरहेछन्, पहिला त्यति साह्रो थिएन। अहिले त प्रब्लम के छ भने लाइसेन्स लिएको मान्छेहरूलाई पनि बाटोको रुल्सहरूको बारेमा धेरै ज्ञान नभएको पाइन्छ कि। कुनले नबस्ने कुनले, किनभने बाटो त हाम्रो ठुलो भयो नि त। सो बाटो एक्चुअली ठुलो भएपछि एक्सिडेन्ट कम हुनुपर्ने हो, अहिले एक्सिडेन्ट बढिरहेछ कि। त्यसको अर्को रिजन के छ भने अब गभर्मेन्टले गर्न सक्ने कुराहरू भनेको जस्तो अब लेनहरू पनि फरक छैन कि, मान्छेले हिँड्ने लेन फरक छैन, साइकललाई लाने ठाउँ छुट्टै छैन। सो के गर्छ भने मान्छे पनि त्यही बाटोबाट हिँड्ने भयो, साइकल बाइसाइकल पनि त्यसबाट जाने भयो, मोटर गाडीहरू पनि त्यहीँबाट जाने भयो, होइन। सो द्याट इज द मेन रिजन। अरू कुरा लेन चेन्ज गर्ने होस् या युटर्न लिने होस्, त्यो नलेजहरू पनि कम भएको कारणले अहिले एक्सिडेन्ट चाहिँ बढ्दो छ। यहाँले भनेको छ जस्तो सरकार फेरिँदाखेरि पनि जस्तो हाम्रो देशमा विकास भन्ने बित्तिकै ठुला ठुला सडक भनेर हामीले बुझिरहेछौँ, बाटो फराकिलो बनिरहेछ, फुटपाथको बाटो झन् हराइरहेछ, अनि लेन पनि छुटाइएको छैन। यसले गर्दाखेरि झनै एक्सिडेन्ट बढ्यो अहिलेको अवस्था। भनेपछि गभर्मेन्टको तर्फबाट हुनुपर्ने कुरा के हो त ट्रमालाई नै केन्द्रित गरेर हेर्दाखेरि चाहिँ? गभर्मेन्टको त पहिला त धेरै कुरामा छ। जस्तो अब ट्रमा एउटा त बाटो मात्रै बनाएर भएन। तपाईँले याद गर्नुभयो भने मान्छेलाई हिँड्ने बाटो पनि छुट्याइएको छैन कि, जुन त्यो जेब्रा क्रसिङहरू पनि छ नि त्यो ठाउँमा छैन। जस्तो तपाईँको कोटेश्वरबाट नै अहिले जुन मिड सिटीहरूतिर आउने जुन बाटो नै छ नि त्यो त ठुलो बनाइयो नि त, तर त्यहाँ चाहिँ मान्छेहरूलाई कहाँबाट हिँड्ने थाहा छैन। अब ओभरहेड ब्रिजहरू पनि छैन, होइन। सो गाडी पनि स्पिडमा आउने भयो, किनभने लाइन त ठुलो भयो नि त, बाटो ठुलो भयो, होइन। सो त्यो गभर्मेन्टले हेर्नुपर्ने भनेको त्यो जेब्रा क्रसिङ भयो, ओभरहेड ब्रिजहरू भयो, बनाउनु पऱ्यो। एउटा अर्को ट्राफिक रुल्स चाहिँ अलिक कडा गर्नुपर्छ कि, ट्राफिक रुल्सहरू पनि अब फलो गरेन भने त्यसलाई एक्सिडेन्टको लागि कुर्ने होइन कि। एक्चुअली हाम्रो ट्राफिक पुलिसहरू पनि कस्तो कन्सेप्ट हुन्छ भने एक्सिडेन्ट भएपछि मात्रै एक्सन लिने बानी छ कि युजुअली। जस्तो तपाईँले स्पिडमा आउनुभयो भने खासै कसैले के भन्दैन, तपाईँ अरूलाई एक्सिडेन्ट गर्नुभएपछि मात्रै एक्सन लिन्छ कि। सो तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अरू त मान्छे आफैले कन्ट्रोल हुनुपर्छ कि। अब यो टाइममा आएर गभर्मेन्टले मात्रै भनेर भएन, सबै एजुकेटेड हुन्छन्, सबै पढे लेखेका नै छन् धेरैहरू, होइन। सो आफैले पनि नियमपूर्वक सबै डिसिप्लिनमा बसेर काम गर्ने भने त एक्सिडेन्ट त आफै कम हुन्छ। भनेपछि अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ एउटा सवारी दुर्घटनाको बिरामी ट्रमामा धेरै छन्, होइन। अर्को चाहिँ प्राकृतिक जुन भनौँ न केही न केहीमा परेर एक्सिडेन्ट हुने बिरामीको सङ्ख्या कस्तो छ? प्राकृतिकमा छ। जस्तो प्राकृतिक त कस्तो भने मैले त्यो हजुरलाई भने नि, जस्तो अरू कारण पनि छ जसको कारण इन्जुरी हुन्छ। जस्तो अब अस्ति अर्थक्वेक भयो, होइन, त्यसमा त्यस्तो म्यासिभ इन्जुरी भयो सबैलाई, होइन। त्यो त हामीले एभोइड गर्नै सक्दैनौँ नि, तर त्यसलाई पनि अब चाहिँ एभोइड गर्न सकिन्छ नि त। त्यो बेला धेरै नलेज पनि थिएन, त्यो थाहा नभएर पनि हार्म धेरै भएको नि त। त्यो भयो, प्लस ल्यान्डस्लाइडहरू गइरहेको हुन्छ ठाउँ ठाउँमा, होइन। सो त्यसलाई त हामीले एक्चुअली प्रिभेन्ट गर्न सके पनि त्यति साह्रो एभोइड गर्न चाहिँ सकिन्न कि, होइन। जस्तो बाढी पहिरो आइरहेछ, होइन, त्यो सबै इज ए टाइप अफ इन्जुरी नै हो, ट्रमा नै हो। तर अब मान्छेले मेन फोकस चाहिँ अब हाम्रो यो एज ए अर्थोपेडिक सर्जन भएर पनि हो। सो मेन चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू इज ए मेजर कज अफ ट्रमा।
हजुर। जसलाई हामीले प्रिभेन्ट चाहिँ गर्न सक्छौँ। हजुर, अब यो विश्वमा नै ट्रमा सेन्टरको बारेमा जब बहस स्टार्ट भएको चाहिँ लेडी डाइनाको जब त्यो रोड एक्सिडेन्टबाट भइसकेपछि चाहिँ यो बहस सुरु भएको भनेर भनिन्छ होइन, अहिले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा के छ अनि हाम्रो नेपाल चाहिँ कुन कन्डिसनमा छ? यस्तो छ, नेपालको लास्ट स्टडी हेर्नुभयो भने मैले एउटा 3-4 वर्ष अगाडिको स्टडी हेरेको थिएँ, त्यसपछिको त्यो स्टडी छ जस्तो लाग्दैन। त्यसमा के छ भने WHO ले गरेको स्टडीमा नेपाललाई भनेर तोकेको त छैन, तर डेभलप्ड र अन्डर डेभलपिङ कन्ट्रिज भनेर हुन्छ कि जो पेसेन्ट हस्पिटल पुगिसक्यो त्यस्तो पेसेन्टहरू एक्सपायर हुने भनौँ न कोल्याप्स हुने चाहिँ लेस देन 20% चान्स छ कि डेभलप कन्ट्रीमा। भनेपछि हाम्रोमा के छ भने यो मोर देन 50% छ, पेसेन्ट हस्पिटल पुगेपछि मोर देन 50% एक्सपायर भइरहेछ कि। सो त्यो छ एउटा, त्यो केले फरक पार्छ भने त्यो तपाईँको एउटा त बाटोको कन्डिसन, अब तपाईँ कति चाँडो हस्पिटल पुग्नुभयो होइन, हस्पिटलमा तपाईँ पुगेर मात्रै भएन, हस्पिटल उपचार कतिखेर पाउनुभयो, हस्पिटलमा टिम कस्तो छ होइन, सबै ठाउँमा सबै हस्पिटलले पोलिट्रमालाई केयर गर्न गाह्रो हुन्छ हजुरको। हजुर, सो द्याट्स वान रिजन। सो बाहिरको र हाम्रो त अलिक फरकै छ, लेभलै फरक छ, ट्रमाको लेभलै फरक छ, हस्पिटलको लेभलै फरक छ। भनेपछि अब हाम्रो सबै अस्पतालहरूमा एकदमै राम्रो खालको भनौँ न विज्ञ वा दक्ष यस्तो प्राविधिक सबै प्रविधिहरू छैन होइन, अझै पनि सङ्घीय राजधानीकै अस्पतालमा पनि यो अवस्था छ। भनेपछि एउटा अस्पतालमा जस्तो यहाँले भन्नुभयो एउटा ट्रमा टिम चाहिँ त्यहाँनिर राखिएको हुन्छ, बिरामी आउनुभन्दा पहिले चाहिँ त्यो इन्फर्मेसन आइसकेको हुन्छ भन्नुभयो। यसलाई लागू गर्न चाहिँ सरकारले के गर्नुपर्छ त? यो त एकदमै उपयोगी कुरा हो, जुन यो त गर्नै पर्ने कुरा हो होइन, यस्तो चिज पनि छैन हाम्रो देशमा नै। अब त्यो नि यो ट्रमा हस्पिटलको चाहिँ मलाई आइडिया भएन, ट्रमा हस्पिटल बाहेक अरू गभर्मेन्ट हस्पिटलहरूमा त केही छ जस्तो लाग्दैन मलाई। त्यो चाहिँ ट्रमा टिम भनेर, जस्तो कोही ट्रमा भएको पेसेन्ट आयो भनेपछि एउटा ट्रमा टिमलाई हामीले युज गर्ने भन्ने टाइपको पोलिसी चाहिँ छैन। ट्रमा सेन्टरमा पनि छ जस्तो चाहिँ लागेको छैन मलाई, तर थाहा चाहिँ छैन। तर प्राइभेट हस्पिटल जुन ठुल्ठुलो हस्पिटलहरू छ नि, जस्तो अब मेडिसिटीमा भन्यो भने हामीले युजुअली हेर्ने पेसेन्टहरू कस्तो छ भने पेसेन्ट 4 घन्टा 5 घन्टा काठमाडौँभित्र एक्सिडेन्ट भएको पेसेन्ट एक्चुअली 5-6 आवर्सपछि पुग्छ, किनभने एउटा हस्पिटलमा गयो त्यहाँ अर्थोपेडिक छ त प्लास्टिक छैन होइन, कहीँ तपाईँको कार्डियोभास्कुलर छैन होइन। सो पेसेन्ट के भने अर्थोपेडिकले त ह्यान्डल गर्यो, तर कार्डियोभास्कुलर नभएपछि के भयो त नि फेरि उसलाई पेसेन्टलाई फर्दर हाम्रोमा पठायो। तर पेसेन्टको कस्तो हुन्छ नि, कार्डियोभास्कुलर हाम्रोमा त एभाइलेबल छ, तर पेसेन्ट विदिन आवर त आएन नि। सो अब त्यो कार्डियोभास्कुलर सर्जन भए पनि त्यसलाई राम्रो आउटकम दिन सकिन्न कि। जस्तो हातखुट्टा काटेर आउँछ नि, अब हुन्छ नि डेली 2-4 जना त आइरहेको हुन्छ, हातखुट्टा काटेर आयो तर उसको टाइम पिरियडमा आइपुग्दैन कि। सो अब जुन हाम्रो एम्बुलेन्स हुन्छ वा तपाईँको हस्पिटलहरू हुन्छ नि, सो तिनीहरूले पनि आफूलाई अब ट्रमा ह्यान्डल गर्न सक्ने हो भने मात्रै पेसेन्टलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ कि। त्यस्तो ट्रमा डिफ्रेन्ट टिम हो, पोलिट्रमा डिफ्रेन्ट कुरा हो कि। ट्रमा भनेको तपाईँको 1-2वटा हातमा कतैको हातखुट्टा भाँच्यो भने त्यसलाई पनि ट्रमा भन्छौँ हामीले, त्यो पेसेन्ट कोल्याप्स हुँदैन। जसको सपोज खुट्टा मात्रै भाँचेको छ त्यो पेसेन्ट युजुअली कोल्याप्स हुँदैन कि। हाम्रो टेन्सन भनेको हामीले एक्टिभली म्यानेज गर्ने भनेको चाहिँ पोलिट्रमा केस हो कि, त्यसको लागि त टिम त म्यानेज गर्नैपर्छ। नभए तपाईँको हस्पिटलमा पेसेन्ट गयो, अब एउटा डक्टरलाई फोन गर्यो त्यो खाली छैन, ओपिडी हेरिरहेछ, कहीँ ओटी गरिरहेछ, त्यसरी त ट्रमा म्यानेज हुँदैन नि। ट्रमा टिम भनेपछि 24 आवर फ्री त्यहाँ हुनु पर्यो। डाक्टर साहब यही कुरा हुन्छ, जस्तो महँगो अस्पतालहरूमा त यी सेवा सुविधा पाउँछन् होइन, तर हाम्रो आम नेपालीहरूको जुन पहुँच छ नि त्यहाँसम्म पुग्दैन नि। अब त्यसमा त्यही भनेको नहोस् भने त्यो चाहिँ गभर्मेन्टको लेभलबाट, जस्तो म अस्ति इन्डियामा एम्समा गएको थिएँ कि मैले त्यो ट्रमाकै लागि हाम्रो कम्प्लेक्स ट्रमा भन्ने फेलोसिप प्रोग्रामहरू हुन्छ कि। सो एम्समा गएर त्यही ट्रमाको उनीहरू कस्तो हुँदो रहेछ भनेर ट्रेनिङ लिएर आएको थिएँ कि मैले त्यहाँबाट। सो एम्स त पुरै गभर्मेन्ट हस्पिटल हो, त्यहाँ त पेसेन्टलाई पैसै लाग्दैन, तर त्यहाँ हेर्नुभयो भने ट्रमा टिम 24 आवर एक्टिभ हुन्छ। सो मैले भनेको हाम्रो गभर्मेन्टले पनि त्यस्तो कुराहरू त गर्न सक्छ नि। ट्रमा अब यत्रो नेपालमा अहिले आएर एउटा ट्रमा सेन्टर छ कि, कति लाग्छ? सो कसरी त्यो चाहिँ गभर्मेन्ट लेभलबाटै हुनुपर्छ। अब प्राइभेट सेक्टरमा के हुन्छ नि, प्राइभेट सेक्टर जुन हिसाब लगानी गरेको छ त्यो हिसाबले अब अलिक महँगो सस्तो त त्यो गभर्मेन्ट लेभलभन्दा त महँगो त हुन्छ नै, तर युजुअली पेसेन्टले अब यो थर्ड पार्टीहरू वा तपाईँको यातायातहरूले वा इन्सुरेन्सहरू जुन इन्सुरेन्सहरू हुन्छ नि त्यताबाट भएर अलि ठिकै छ, त्यति साह्रो मार्का त परेको छ जस्तो लाग्दैन। तर गभर्मेन्टले चाहिँ पोलिसी ल्याउनुपर्छ, प्राइभेटभन्दा पनि गभर्मेन्टहरूले पोलिसी ल्याएर एउटा ट्रमा कसरी म्यानेज गर्ने, किन पेसेन्ट धेरै एक्सपायर भइरहेछ त। जस्तो एक्सिडेन्ट भयो
अब त्यति बेलामा पनि हस्पिटल जानुभन्दा अगावै एउटा प्रिकेयर भन्ने जुन हुन्छ नि हो, यसमा चाहिँ सबभन्दा मान्छेहरू चुकेको छ के हो। सो यसमा त प्रिकेयर त मैले त्यही हजुर भन्नु खोजेको, जस्तो पेसेन्टको एक्सिडेन्ट भयो, अब राम्रै इन्टेन्सनले गर्दाखेरि पनि नलेज नभएपछि नराम्रो हुन जान्छ कि एक्चुअली। सो कति ठाउँमा के चाहिँ पेसेन्ट लड्यो या झ्याप्चो पेसेन्टलाई ट्याक्सीमा राख्यो हस्पिटल पुर्याउनुपर्छ भन्छ नि। सो त्यसमा तपाईँको अझ हार्म हुने चान्स बढी हुन्छ। पेसेन्ट एक्सिडेन्ट हुँदैन पेसेन्ट मर्दा पनि हजुर भने नि 3टा फेजमा छ, इमिडिएट, अर्ली र लेटमा छ। इमिडिएट त तपाईँले जसरी लाँदा पनि पेसेन्ट बाँच्दैन, त्यो धेरै कम चान्स छ, पेसेन्ट बाँच्दैन। अर्ली फेजको लागि त्यति हतार गर्नु पर्दैन होइन। यदि काठमाडौँ भ्यालीभित्र छ भने 15-20 मिनट्समा हस्पिटल पुगिन्छ, हतार गर्नु पर्दैन। अब सपोज तपाईँले सर्भाइकल स्पाइन हामी घाँटीको हड्डी भन्छौँ वा ढाडको हड्डी भाँच्यो, तपाईँले झ्यापझुप तरिकाले समाएर उसलाई एकैजनाले समाएर लग्यो भने पेसेन्ट त प्यारालाइज हुन्छ, पेसेन्ट त्यही कोल्याप्स हुनसक्छ। हजुर, भनेपछि ट्रमा बिरामीहरूले प्रिकेयर गर्नुपर्ने कुरा पनि हामीले गऱ्यौँ होइन, अस्पताल पुगेपछिको ट्रिटमेन्टको विधि पनि कुरा गऱ्यौँ। अब मेन कुरा जस्तो हाम्रो जुन राजमार्गहरू हामी हेर्छौँ नि, अघि पनि हामीले विभिन्न एक्सिडेन्टको कुराहरू गऱ्यौँ होइन, ती राजमार्गहरूमा यो ट्रमा सेन्टरहरू कतिको व्यवस्था छ, त्यहाँनिर भएका दक्ष जनशक्तिको कुरा गरौँ, अलिकति त्यहाँको मेसिनरी कुराहरू गरौँ न, के छ अवस्था रहेको छ? बाहिर त खासै छ जस्तो त लाग्दैन मलाई। 1-2वटा त्यही प्राइभेट मेडिकल कलेजहरू 1-2 ठाउँमा मैले सुनेअनुसार चाहिँ मेडिकल कलेजहरू 1-2वटा जस्तो सुन्नमा आएको चाहिँ उनीहरूले चाहिँ अलि राम्रो गरिरहेछ। तर गभर्मेन्ट लेभलबाट त केही छ जस्तो लाग्दैन, किनभने पहिला त काठमाडौँमै व्यवस्थित छैन होइन, यो त हाम्रो क्यापिटल सिटी हो नि त। हजुर काठमाडौँमा व्यवस्थित नभइकन बाहिर त व्यवस्थित हुँदैन। र जुन तपाईँले अहिले राम्रो कुरा निकाल्नुभयो कि जस्तो राजमार्गहरूमा राम्रो ट्रमा सेन्टर 1-2वटा राख्न सक्यो भने जुन त्यो बाहिर एक्सिडेन्ट हुने केसहरू छ नि त्यो चाहिँ एक्सपायर हुने वा त्यो चाहिँ जुन यहाँले भन्नुभयो जस्तो त गोल्डन आवरभित्र काम गर्न सकिन्छ। किनभने हेलीबाट ल्याउनु पनि त 1-2 घण्टा त लाग्छ नि, उसले इन्फर्म गर्नु पर्यो, नेपालको भौगोलिक अवस्था पनि टाइम त लाग्छ। सो त्यो एक्चुअली गर्नुपर्ने हो, अब बिस्तारै प्लानमा होला, गरेको त छैन अहिलेसम्म। हस् त, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते। भर्खरै मात्रै हामीले यहाँहरूलाई ट्रमाका बिरामीहरू मेडिकल लगे पश्चात उनीहरूको ट्रिटमेन्ट कसरी हुन्छ भन्ने विषयमा जानकारी गरायौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशका 7 पहाडी जिल्लाहरूलाई अत्याधुनिक एम्बुलेन्स वितरण गरेको छ। आर्थिक वर्ष 2075-76 को बजेटमा एम्बुलेन्स खरिदका लागि मन्त्रालयले 6 करोड 25 लाख रुपियाँ विनियोजन गरेको थियो। सोही बजेटबाट मन्त्रालयले 6.25 करोड मूल्य पर्ने 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद गरेको थियो। सङ्घीय सरकारको अर्थ मन्त्रालयले भन्सार छुटका लागि इजाजत दिएपछि सामाजिक विकास मन्त्रालयले 39 लाखका दरले बी ग्रेडका एम्बुलेन्स खरिद गरेको थियो। हरेक निर्वाचन क्षेत्रको एउटा स्थानीय तहलाई मर्मत र चालकको व्यवस्था गर्ने गरी एम्बुलेन्स हस्तान्तरण गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले वितरण गरेका यी 16वटा एम्बुलेन्समा एसी सहित मुटुको धड्कन नाप्ने मोनिटर, अक्सिजन सिलिन्डरका साथै सुरक्षाका अन्य थुप्रै उपकरण लगायतको सुविधा रहेको छ। एम्बुलेन्समा सामान्य प्राथमिक उपचार तालिम प्राप्त चालक र 1 जना स्वास्थ्यकर्मी रहने व्यवस्था गरिएको छ। एम्बुलेन्स वितरण गरेसँगै पहाडी जिल्लामा धेरै बिरामीले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुने बझाङको केदारस्यु गाउँपालिका अध्यक्ष इन्द्र भण्डारीको विश्वास छ। जिल्ला अस्पताल अछाम, जिल्ला अस्पताल डोटीलाई 1-1 एम्बुलेन्स हस्तान्तरण गरिएको छ। यस्तै जोगबुढा र नवदुर्गा स्वास्थ्य चौकी डडेलधुरा, अछामको कमल बजार बाबला र बान्नीगढी स्वास्थ्य चौकी, दार्चुलाको हिकिला र खार स्वास्थ्य चौकी, बझाङको मटेला र रायल स्वास्थ्य चौकी, बैतडीको डिला सैनी र रुद्रेश्वर स्वास्थ्य चौकी, बाजुराको टाटे स्वास्थ्य चौकीलाई 1-1वटा एम्बुलेन्स हस्तान्तरण गरिएको हो। यस्तै धनगढीको सेती प्रादेशिक अस्पताल र महाकाली अस्पताललाई पनि एम्बुलेन्स वितरण गरिएको हो। अब पालो हेल्थ टिप्सको। ओजन घटाउने तरिका। खाना घटाएर ओजन घटाउन धेरै मानिसले सोच्ने गर्दछन्, तर यो तरिका गलत हो, किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा रहन जान्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्दछ। मासु कम खाने। मासुजन्य खानेकुरामा क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा सकिन्छ भने रातिको खानामा मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीका मात्रा कम हुने गर्छ। खाने भाँडामा ध्यान दिने।
थोरै खाने मन भए खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिने। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुपर्दछ। संगीत मधुरो संगीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ, त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर संगीत सुन्ने गर्नुपर्दछ। बिहानै पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यक भन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ, त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने 1 चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो खाना खाइन्छ। तास्ने छोडाउने खाना खाने। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा ताछेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै खाइन्छ। ताछेर खाने फलफूल भन्दा नताची खाने फलफूल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पनि पुष्टि गरेको छ। खाना अघि सुप सेवन गर्ने। सन् 2007 मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपोटाइजरका रूपमा सुप खानाले क्यालोरी इन्टेक 20% कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता उपस्थित हुने छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।